सम्माननीय सभामुख महोदय, आज म सरकार समक्ष ममाथि सार्वजनिक स्थानमा भएको अभद्र व्यवहार र सुरक्षा चुनौती बारे सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। ग्लोबल आईएमई बैंक सबैका लागि बैंक। सभामुख महोदय, हिजो आइतबार निरन्तर अविरल वर्षाको कारणले मेरो निर्वाचन क्षेत्रभित्र परेका विभिन्न बाढी पहिरो र समस्याहरूलाई अवलोकन गर्नको लागि म गएको थिएँ। सो जाने क्रममा म बिहानदेखि निरन्तर रूपमा विभिन्न स्थानमा अवलोकन गर्दै थिएँ। करिब साँझ 5 बजेको जस्तो समयमा म कागेश्वरी मनोहरा नगरपालिका 6 रहेको मनोकामना टोलमा पुगेँ। त्यो टोलमा जाने ठाउँको अवस्था मैले विश्लेषण यहाँ गर्नै पर्ने हुन्छ सभामुख महोदय। ठ्याक्कै मूलपानी क्रिकेट स्टेडियमबाट अपोजिट साइडमा रहेको डाँडातिर एउटा चौतारो मन्दिर जस्तो छ, त्यो मन्दिरको मुनि एउटा घर छ चिया पसल, र त्यहाँबाट कटेर एउटा चाहिँ गाउँ समाज भएको ठाउँ छ। म त्यहाँबाट जाँदै थिएँ। त्यहाँ जाने क्रममा सुरुमा मलाई पहिरो देखाउनको लागि, पहिरो गएको ठाउँ देखाउनको लागि केही स्थानीयहरू मलाई त्यो चिया पसल लिएर कुरेर बस्नुभएको थियो। त्यहाँ गएर हामी पहिरो भएको ठाउँमा पुग्यौँ। करिब म 15-20 मिनट अथवा आधी घन्टा जस्तो समय त्यहाँ अल्मलिए होला। त्यहाँबाट फर्केर आउने क्रममा मैले अगाडि खासै त्यति धेरै नोटिस गरेको थिएन सभामुख महोदय। 1-2 युवा साथीहरू त्यहाँ चिया पिएर बस्नुभएको थियो। त्यति पनि मलाई राम्रोसँग सम्झना छैन। तर म फर्केर आउँदाखेरि म मेरो स्वकीय सचिव मात्रै हुनुहुन्थ्यो। म फर्केर आउँदाखेरि त्यहाँ 15-20 युवा साथीहरू जम्मा भइसक्नुभएको थियो, र ती साथीहरू सामान्य अवस्थामा हुनुहुन्थेन सभामुख महोदय। उहाँहरू कोही गाँजाको नसामा लट्ठ हुनुहुन्थ्यो, कोही रक्सीले मातिएको हुनुहुन्थ्यो, कोही सामान्य अवस्थामा पनि हुनुहुन्थ्यो। एकाएक मलाई घेर्न थाल्नुभयो। झुरुप्प, तपाईँहरू बुढो मान्छेले बोलाएको ठाउँमा मात्रै जाने भनेर एकाएक घेरेर मलाई प्रश्न गर्न थाल्नुभयो। चक्रव्यूह जस्तो त्यहाँ रचियो। उहाँहरूले चर्को चर्को स्वरमा तथाना मुख छाडेर फोरी शब्दहरू प्रयोग गरेर मलाई घेर्ने क्रम त्यहाँ सुरु भयो। मैले भने तपाईँहरूको कुरा के छ राख्नुहोस्, नम्र शैलीमा राख्नुहोस् भनेर म उहाँहरूलाई निवेदन गर्दै थिएँ। तर उहाँहरू एकजनाले मात्र होइन, त्यहाँ 4-5 जना 10 जति चाहिँ एकै स्वरमा कराएर तैँले के गरिस् त को, तैँले निर्वाचन क्षेत्रभित्र के गरिस् भन्ने किसिमको एकदम नराम्रो नराम्रो फोरी शब्दहरू प्रयोग गरेर पार्टीगत किसिमका चाहिँ आक्षेपहरू लगाउने खालको क्रियाकलाप त्यहाँ भएको थियो। मैले उहाँहरूलाई सामान्य बिस्तारै बोल्नुहोस् मात्रै भनेर भनिरहेको थिएँ। जब मलाई त्यो रोडमा त्यहाँनिर अलिकति सुरक्षा चुनौती भए जस्तो लाग्यो, म अलिकति त्यो चिया पसलको आँगनमा गइसकेपछि कसैले भिडियो उतार्दै रहेछ। त्यस पछाडि त्यहाँ भएका युवा साथीहरूलाई मैले विनम्रतापूर्वक अनुरोध मात्रै गरेको छु, सामान्य नम्र भएर बोल्दा पनि तपाईँको कुरा म सुन्छु, नम्र भएर बोल्नुहोस् भनेर मैले यस्तो किसिमको शैलीमा मैले उहाँहरूलाई उत्तर फर्काइरहेको थिएँ। त्यति गर्दाखेरि पनि उहाँहरू चर्किरहनु भएको थियो। एक हिसाबले मलाई चाहिँ दुर्व्यवहार नै गर्ने शैलीले उहाँहरू त्यहाँ जम्मा हुनुभएको थियो। त्यस पछाडि मैले, साथीहरू तपाईँहरूले नम्र शैलीले बोलेर पनि आफ्नो समस्या राख्न सक्नुहुन्छ, यति यस्तो शैलीले चाहिँ हाम्रो समाज बन्दैन, तपाईँहरूले जे गर्नुभयो राम्रो भएन भनेर मैले यहाँबाट म त्यहाँबाट चाहिँ निस्किएँ सभामुख महोदय। त्यस पछाडि मैले यो संवेदनशील घटना हो सभामुख महोदय, थोरै अलिकति सरकारलाई म गम्भीरतापूर्वक ध्यान आकर्षण पनि गराउन चाहन्छु, थोरै समय पाउँ सभामुख महोदय। म गएँ, राति गएर त्यो तुरुन्तै त्यहाँबाट जाने क्रममा मेरो स्वकीय सचिवले बौद्धको डिएसपी साहबलाई त्यो घटनाको बारेमा यथार्थ जानकारी पनि गराउनु भएको छ, करिब 6 बजेको अन्तरालमा होला। म घर गइसके पछाडि राति मैले देखेँ कसैले भिडियो अपलोड गरेको रहेछ। भिडियो अपलोड गरेर मैले त्यो भिडियो हेरेँ। त्यो भिडियोको अंश मलाई त्यहाँ दुर्व्यवहार भएको समयको अन्तिम जति बेला मैले चाहिँ नि उत्तर दिइरहेको थिएँ त्यति बेलाको मात्रै त्यो अंश मैले त्यो भिडियो क्लिपमा देखेँ। र मैले त्यो भिडियो अपलोड गर्ने मान्छेको प्रोफाइल खोलेर हेर्दाखेरि जो व्यक्ति मसँग अभद्र शैलीले त्यहाँ प्रस्तुत भएको थियो तिनै व्यक्तिले भिडियो अपलोड गरेको थियो, र त्यो व्यक्तिको प्रोफाइलमा लेखिएको थियो कुनै एउटा राष्ट्रिय दलको संवेदनशील पदमा रहेको युवा साथी हुनुहुन्थ्यो, युवा सङ्गठनको साथी हुनुहुन्थ्यो, कुनै एउटा राष्ट्रिय दलको सङ्गठनको साथी हुनुहुन्थ्यो। उहाँहरूले यसरी अभद्र शैलीले एउटा चाहिँ विवादित पार्ने हिसाबले बाटो ढुकेर एउटा चौतारामा कुरेर छोरी मान्छेहरूलाई यसरी तर्साउने अभ्यास, के यो अमर्यादित भएन सभामुख महोदय? के यो जङ्गली प्रकारको भएन सभामुख महोदय? यस्तो प्रकारको यो हरकतको जिम्मा त्यो राष्ट्रिय दलले लिने कि नलिने, सरकारले यो सुरक्षा चुनौतीका बारेमा संवेदनशील भएर सोच्ने कि नसोच्ने? अब म मेरो निर्वाचन क्षेत्रमा जाँदै गर्दाखेरि कहाँ चौतारो छ, कहाँ खाली स्थान छ भनेर डराउँदै हिँड्नुपर्ने हो सभामुख महोदय? यस्ता गम्भीर विषयलाई दलहरूले, आफ्ना कार्यकर्ताहरू र सरकारले सुरक्षा निकायहरूलाई एकदम खबरदारी गरेर चाहिँ नै काम गरोस् भन्ने म सुझाव दिन चाहन्छु।